Okay, class 10. Good afternoon, namaste. Sir. I hope you're all fine there. So, after a few seconds, we will start today's class. Today's topic is variation of acceleration due to gravity with depth. In the last class, we discussed the variation of g on the surface and okay above the surface. Today is to discuss variation of g with depth. But before that, so let's have a short discussion. May I ask you a question, class 10? Short question for 0.5 marks. है म एउटा क्वेसन सोध्छु क्वेसन के छ भने what is the value of acceleration due to gravity at the center of the earth? Okay, you are asked to say the value of Zero. small g. Okay, 0. Very good. Yes, excellent. Yes, value of g at the center of the earth is 0. Okay, then can you tell me the value of capital G, means a gravitational constant at the center of the earth? Value of small g. 6.674 into 10 to the power negative 11 Newton meter square per Ah, second. yes, excellent, very good. Yes, excellent. Yes, because capital G is constant everywhere and small g is variable. And at the center, small g is 0, since that effective mass is 0. Okay. Shall we start the class? सुरु गरौँ अब क्लास आजलाई सुरु गरौँ है क्लास 10. साथीहरू कतिको आउनु भएको छ? अब साथीहरू आउँदै गर्छन्. सुरु गरौँ. मेजर टपिक चाहिँ भेरिएसन अफ जी विथ डेप्थ हो. त्योभन्दा पहिला 2 हप्ता पहिला हामीले एउटा क्वेसन दिएको थियौँ नि, एउटा जस्तै टु फाइन्ड द ग्राभिटेसन बिट्विन टु आइरन बल्स भन्ने है. त्यसको सोल्युसन म तिमीलाई एकचोटि सो गर्छु. देन विल डिस्कस द भेरिएसन अफ जी विथ डेप्थ. ल लेट मी स्टार्ट सेयरिङ द स्क्रिन. स्क्रिनमा हेर सबैजनाले क्लास 10. ओके, क्लास 10 नाउ इज भिजिबल अन स्क्रिन. तिमीले आफ्नो एउटा स्क्रिनमा एउटा रुख देखाएको छौ है. इज भेरी स्पेसल ट्री. न्युटन न्युटनले होइन जुन ग्राभिटेसन ल प्रोपाउन्ड गर्नुभयो नि. ओके, जुन रुखमुनि बसेर उहाँले चाहिँ इमेजिनेसन गर्नुभएको थियो, हाइपोथेसिस अथवा फाइनली ल पत्ता लगाउनु भयो नि, द्याट इज द सेम ट्री. ओके, यो चाहिँ न्युटन्स एप्पल ट्री हो. अब जाउँ आजको टपिकमा. फर्स्ट दिस वान. ल, यो 2 विक्स ब्याक ओके हामीले असाइनमेन्टको रूपमा पाएको एउटा क्वेसन थियो. क्वेसन इज भेरी सिम्पल. के भन्छ क्वेसन भने टु स्पेरिकल आइरन बल्स अफ डिफ्रेन्ट रेडियस 50 सेन्टिमिटर एन्ड 100 सेन्टिमिटर रेस्पेक्टिभली are kept at a distance of 1.5 meter apart from their centers. Now you are asked to find the gravitational force exerted between them. In these questions, okay, you are not given direct masses of the iron balls. Okay, iron ball को mass directly दिएको छैन हैन. तर क्वेसनमा एउटा मेन्सन चाहिँ के छ भने सेप. ओके, सेप अफ आइरन बल. अनि रेगुलर सेप छ, स्फेरिकल भनिन्छ हैन. अनि स्फेरिकल जुन रेगुलर सेप छ, ओके, अनि यसको त हामीलाई आउँछ टु फाइन्ड भोल्युम. सो इफ द रेडाई आर गिभन है, दुईटा आइरन बल, आइरन भन्ने मटेरियल छ, ओके, अनि स्फेरिकल भन्ने सेप छ भने, सो विथ सेप सो वी नो द फर्मुला टु फाइन्ड द भोल्युम, एन्ड विथ मटेरियल वी नो द डेन्सिटी. आइरन भनेपछि अनि क्वेसनमा नि गिभनै छ डेन्सिटी अफ आइरन द्याट इज 7860 kg per meter cube. तर फर्स्ट स्टेप के भयो भने इन सच क्वेसन, ओके, वी हेभ टु फाइन्ड द मासेस अफ दोज आइरन बल्स. क्वेसनले डाइरेक्टली मास नदिएको भएर हामीले सबैभन्दा पहिला त मास पत्ता लगाउन पर्यो, बिकज वी आर गोइङ टु फाइन्ड द ग्राभिटेसन. ओके, र फर फर्स्ट आइरन बल यु क्यान सी ओभर देयर है. फर्स्ट आइरन बल यहाँनिर छ, रेडियस R1 जुन सेन्टिमिटर सिजिएसमा छ. वी हेभ कन्भर्टेड द्याट इन्टु एसआई. एसआई सिस्टममा कन्भर्ट गर्नु पर्यो. सो 50 सेन्टिमिटर इज कमिङ टु मिटर विच इज 0.5 मिटर. ओके, देन so it is spherical shape and the formula to find the volume of sphere is 4/3 pi r cube. हामीलाई रेडियस थाहा छ स्फियरको भने, सो वी क्यान इजिली फाइन्ड आउट द भोल्युम. अनि हामीले त्यही फर्मुला युज गर्यौँ. भोल्युम V1 भनेको चाहिँ भोल्युम अफ फर्स्ट आइरन बल. ओके, जसको फर्मुला 4/3 pi r1 क्युब भयो. अनि 4/3 एज इट इज पाई 22/7 इन्टु अनि माथिबाट हामीले रेडियस निकालेका छौँ एसआईमा 0.5 भनेर 0.5 होल क्युब. So finally we got the volume of first iron ball is 0.52 meter cube. Okay,
So we know the density, and we have just calculated the volume of first iron ball. Means now easily we can find out the mass. Density equal mass upon volume हो भने, so mass can also be found by the product of volume and density. तर mass भनेको volume into density भयो. माथि volume थियो 0.52 meter cube, and density of iron छ 7,860. So finally we got the mass of first iron ball. Okay, it is 4,087.2 kg भने हामीले फर्स्ट आइरन बलको मास निकाल्यौं, जसलाई डिनोट गर्यो m1. Okay, m1 निकाल्यौं हामीले 4,087.2 kg, right? So similarly we can find the mass of second iron ball. है रेडियस मात्र फरक हो, प्रोसेस सेम हो, किनभने सेकेन्ड आइरन बलको पनि सेप सेम छ, स्फेरिकल आइरन बल नै हो. अनि यो फर्स्ट को जस्तै हामीले निकाल्यो मास 4,087.2 kg भने सेकेन्डलाई हामीले क्याल्कुलेट गरेर कति निकालेको छौँ त m2. ओके, m2 इज द मास अफ सेकेन्ड बल, that is equal to 32,933.4 kg. अब यो सेकेन्ड आइरन बलको मास m2 कसरी आयो भन्ने कुरा अब देखिरहेको छौ हैन. फर्स्ट रेडियस थियो 100 सेन्टिमिटर, we have converted that into SI. Okay, 100 upon 100 गर्दा 1 meter भयो. And by using the radius, and since the ball is spherical in shape, we have the formula 4 by 3 pi r2 cube. That means the volume of second iron ball is 4.19. Yes, and the mass is given by the product of volume and density. So volume is 4.19 and density is same, that is 7,860. The final is that 32,933.4 kg. Okay, in the mean class 10 लाई एउटा रिक्वेस्ट के भने जस्तै हामीले यहाँ फर्स्ट आइरन बल सेकेन्ड आइरन बलको भोल्युम फाइन्ड आउट गर्न जुन फर्मुला युज गरेका छौ नि, ओके 4/3 पाई आर क्यू भन्ने यो चाहिँ याद गरा है. because the same expression, same formula, so we are going to verify the variation of small g with depth. Okay. So after finding the masses of both iron balls m1 and m2, and you know, because distance is already mentioned in the question, that is 1.5 meter, so we have Newton's law of gravitation. Okay, distance is 1.5 meter. Okay, by Newton's law of gravitation, we have the equation F equals g m1 m2 upon d square. Our g is constant, the value is 6.67 into 10 power minus 11, and m1 हामीले निकालेको थियो 4087.2 kg, and m2 हामीले निकालेको थियौं 32,933.4 kg whole upon, and the distance is square, so 1.5 whole square, and finally the gravitation that is exerted between the two iron balls is 3.99 into 10 to the power minus 3 Newton. यो क्लियर छ है. ओके, अब यो क्वेशनमा अलिकति नयाँ कुरा भनेको त्यही हो. The masses are not given directly, but the shape, okay, and the radii are given, and shape is spherical. Okay, and so that we can use that radii to find the volume of a sphere, and the question also has given the density. So by the help of density and volume, so we can find the mass of an object. पुरा क्लियर है. ल यो क्वेशनमा कुनै कन्फ्युजन छैन. Now let's start today's topic. आजको टपिक सुरु गरौँ. रेडी? ल यो कसैले अझै केही डाउट छ भने then you can speak. Okay, you can unmute your mic and speak. कुन स्टेपमा कन्फ्युज छ सोधिहाल्ने है. प्लिज पछि सोध्छु पछि बुझौला भनेर नभने प्लिज. Let's read little, but we should be clear on the topic. ल यो न्युमेरिकल प्रब्लम क्लियर छ भने अब यो न्युमेरिकल प्रब्लमबाट हामीले भेरिएसन अफ स्मल जी विथ डेप्थमा लान पर्ने चाहिँ फर्मुला हो. ओके, फर्मुला अफ दैट टु फाइन्ड द भोल्युम अफ स्फियर. because so how we verified the variation of small g above the surface, in the same way, so we cannot find the variation of small g with depth. है. अब क्लास 10 लाई एउटा कुरा रिमाइन्ड गरौँ, त्यसपछि म यो एक्सप्लेन गर्छु. जस्तै भेरिएसन अफ जी भनेर हामीले पढ्दाखेरि 3 एरियाजमा पढ्यौं है, 3टा एरियामा पढ्यौं. सो फर्स्ट एरिया इज अन द सर्फेस, अनि अन द सर्फेस एरियामा इफेक्ट गर्ने फ्याक्टर भनेको रेडियस. ओके, इक्वेटोरियल रेडियस एन्ड पोलर रेडियस, दे आर डिफरेन्ट भन्ने भयो.
ओके अनि सेकेन्डमा थियो भेरिएसन अफ स्मल जी ओके एबभ द सर्फेस भनेको विथ हाइट विथ एल्टिट्युड र त्यसमा पनि एफेक्ट गर्ने फ्याक्टर भनेको त डिस्टेन्स फ्रम द सेन्टर रेडियसमा अनि प्लस हाइट भएको थियो आर प्लस एस भएको थियो अब 1 र 2 को केसमा चाहिँ के हामीले पत्ता लगायौँ के थाहा पायौँ भने है त्यसमा स्मल जीलाई एफेक्ट गर्ने त्यहाँनिर डिस्टेन्स फ्रम द सेन्टरमा त थियो अन द सर्फेसमा पनि अर्थको मास कन्सटेन्ट र एबभ द सर्फेसमा पनि अर्थको मास कन्सटेन्ट क्यापिटल एम चेन्ज थिएन राइट तर अब नम्बर थर्डमा जुन आज हामी पढ्न जाँदैछौँ द्याट भेरिएसन अफ जी विथ डेप्थ अब त्यसमा चाहिँ त्यो क्यापिटल एम सेम हुँदैन भनेको अर्थको मास के हुन्छ चेन्ज हुन्छ है इफेक्टिभ मास चेन्ज हुने भएर राइट अब जुन तरिकाले हामीले भेरिएसन अफ जी ओके विथ हाइटलाई भेरिफाई गरेका थियौँ अब यसमा अलिकति प्रोसेस फरक हुन्छ मेथड फरक हुन्छ भनेको नाउ वी क्यान नट युज द मास अफ द अर्थ टु भेरिफाई सो वाट विल ह्यापन टु द भ्यालु अफ स्मल जी सो वेन वी गो बिलो द सर्फेस अफ द अर्थ होइन हामी बिलो द सर्फेसमा अफ द अर्थमा जाँदाखेरि स्मल जी कसरी चेन्ज हुन्छ अथवा के हुन्छ त्यहाँ डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ भनेर त्यसको भेरिएसनलाई हेर्नु छ भने अब हामीले अर्थको मास जुन एम छ अब त्यसलाई लिन अलिकति गाह्रो हुन्छ किनभने इफेक्टिभ मास ओके क्यापिटल एम बिलो द सर्फेसमा हुँदैन राइट किनभने ग्राभिटेसन भनेको त द्याट एक्जिस्ट बिट्विन द सेन्टर अफ टु बडिज अनि हामीले त अब बडी नै स्मल बडी जुन छ त्यो त सर्फेसको मुनि लगेपछि त अर्थको इफेक्टिभ मास घट्ने भयो राइट र इन टर्म्स अफ भोल्युम एन्ड डेन्सिटी द्याट मिन्स वी आर गोइङ टु भेरिफाई द चेन्ज अफ स्मल जी विथ डेप्थ र मासलाई होइन ओके अर्थको मासलाई होइन हामीले अब भोल्युम र डेन्सिटीको टर्ममा चाहिँ ओके स्मल जी डेप्थमा अथवा बिलो द सर्फेस जाँदाखेरि कसरी चेन्ज हुन्छ भन्ने कुरा हामी हेर्छौँ है त अब यसको लागि सुरुमा त हामीले कन्सिडर गर्ने अर्थ इज अ स्पेरिकल बडी राइट अर्थ स्फियर नै हो भनेर हामीले अब टोटल मास नै लिन्छौँ ओके कन्सिडर जुन हामीले जी इक्वल जिएम अपन आर स्क्वायर हामीले डिराइभ गर्दाखेरि जुन हामीले अर्थको मास क्यापिटल एम ओके एन्ड देन द अर्थको द्याट इज रेडियस द्याट मिन्स द डिस्टेन्स फ्रम द सेन्टर टु द सर्फेस आर भनेर ल्याएको थियौँ त्यही नै लिन्छ ओके द्याट इज क्यापिटल एम एट द मास अफ द अर्थ एन्ड फ्रम द सेन्टर ओके अफ द अर्थ टु द सर्फेस मिन्स विच इन्क्लुड्स द होल मास है अर्थको टोटल मास जुन इन्क्लुड छ त्यो नै डिस्टेन्स आर हामीले लिन्छौँ ओके र सुरुमा त एजिटी छँदैछ जस्तै स्मल जी द्याट मिन्स एक्सिलेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ इज गिभन बाई ओके जी इक्वल जिएम अपन आर स्क्वायर यो त हामीलाई नोन छ हेर राइट तर अब बिलो द सर्फेस अफ द अर्थ अब डेथमा हामी लग्यौँ भने त अब दुईवटा स्फियर देख्छौँ है क्लास 10 यहाँनिर अब यो फिगरमा राम्रोसित हेर त जुन बाहिरको एक्सटर्नल स्फियर चाहिँ यो अर्थको टोटल मास इन्क्लुड गरेको स्फियर भयो ओके माथि सर्फेसमा स्मल एम छ अनि जुनको डिस्टेन्स भनेको टोटल रेडियस अफ द अर्थ आर नै छ अनि त्यो बेलामा अर्थको इफेक्टिभ मास पनि कम्प्लिट मासको एम भयो तर जब हामीले यो स्मल एमलाई स्मल बडीलाई बिलो द सर्फेस डेथमा यहाँ मुभ गऱ्यौँ अब इन्टर्नल जुन स्फियरमा छ नि हो इन्टर्नल स्फियरमा यहाँ पुगिसकेपछि अब यो पुरै टोटल मास चेन्ज भएर अब मास अर्थको मास चेन्ज हुने भयो राइट त्यही भएर ओके भेरिएसन अफ स्मल जी विथ डेथमा दुईटै फ्याक्टर चेन्ज हुने भयो डिस्टेन्स त चेन्ज भयो राइट डिस्टेन्स फ्रम द सेन्टर त चेन्ज भयो साथसाथै यसमा अर्थको मास पनि चेन्ज भयो किनभने ग्राभिटेसन भनेको त्यसको इफेक्ट जहिले पनि कता हुन्छ टुवर्ड्स द सेन्टर अनि बिट्विन द सेन्टर भएपछि राइट अब अर्थको मास स्मल स्फियर अथवा इन्टर्नल स्फियरले मात्र क्रिएट गर्ने भयो राइट त्यही भएर अब हामीले के गर्नु पर्यो भने जी इक्वल जिएम अपन आर स्क्वायर छ अब यो मासलाई चाहिँ भोल्युम र डेन्सिटीको टर्ममा कन्भर्ट गर्ने भयो अघि अब न्युमेरिकल प्रब्लम पनि हेऱ्यौँ हामीले स्फियरको भोल्युम फाइन्ड आउट गर्नको लागि हामीसँग फर्मुला छ भी इक्वल 4/3 पाई आर क्युब अब टोटल मासको लागि ओके अनि सर्फेसको स्मल जीको लागि हामीसँग छ के त जिएम अपन आर स्क्वायर जुन क्यापिटल एम टोटल मास भयो अनि आर भनेको रेडियस अफ द अर्थ फ्रम द सेन्टर
अप टु द सर्फेस भयो भने ओके त्यो बेलामा चाहिँ पुरै होल अर्थको जुन भोल्युम छ त्यो भोल्युम भनेको 4/3 पाई r क्युब नै हुने भयो है राइट रेडियस नै भयो अनि यो स्मल जुन सिम्बल तिमीले यहाँ देख्न सक्छौ जो ब्र्याकेटमा पनि मेन्सन गरेको छ यो सिम्बल भनेको रो हो आरएचओ रो हो अनि यो रो चाहिँ डेन्सिटी है अनि यो डेन्सिटी अफ द अर्थ है तर हामीले जुन यहाँ जी इक्वल जिएम अपन आर स्क्वायर लेखेका छौँ सुरुको इक्वेसनमा त्यो यतापट्टि भएको क्यापिटल एमलाई हामीले भोल्युम र डेन्सिटीमा एक्सप्रेस गर्यौँ भोल्युम इज 4/3 पाई r क्युब एन्ड डेन्सिटी इज रो ओके अब यो माथिको आर क्युब र तल जुन आर स्क्वायर छ डिनोमिनेटरमा त्यो सेम हो सेम रेडियस हो राइट जसले गर्दा त्यो क्यालकुलेट भएर माथिको टर्म मात्र बाँकी भयो आर मात्र बाँकी हो सो फाइनल्ली हामीले इक्वेसन 1 मा चाहिँ के पायौँ भने क्लास 10 राइट द्याट इज स्मल जी इक्वल 4/3 क्यापिटल जी पाई आर रो त्यो चाहिँ अन द सर्फेस ओके हामी बिलो द सर्फेस अझै गएको छैनौँ है अन द सर्फेस स्मल जी को लागि इन एनदर वे okay there can be expression okay in terms of volume and density भने that is 4/3 constant भएर अगाडि आयो हैन क्यापिटल जी छँदैछ पाई कन्स्ट्यान्ट छँदैछ अनि आर रो भयो राइट अब हामी जाउँ बिलो द सर्फेस because we are going to see the variation of g with depth अब माथि सर्फेसदेखि हामी तल कति डेप्थमा जान्छौँ ओके त्यो डेप्थ भनेको त मेजरेबल हुन्छ हामीलाई नोन हुन्छ अहिलेलाई त्यो डेप्थलाई हामीले के मान्दैछौँ भने स्मल एक्स ओके अब इन्टरनल सर्फेसको यहाँनिर हामीले स्मल एम स्मल बडीलाई राख्यौँ अब कति तल राखेका छौँ भने सर्फेसदेखि त्यो बडीसम्मको डिस्टेन्स चाहिँ अब डेप्थ चाहिँ हामीसँग अहिले के छ मेजरेबल छ नोन छ त्यो चाहिँ एक्स हामीले सपोज गर्दैछौँ ओके स्मल एक्स है स्मल एक्स इज द लेन्थ अफ डेप्थ okay from the surface of the earth to the depth so where we are going to find the value of acceleration due to gravity okay below the surface of the earth अनि अब जुन इफेक्टिभ डिस्टेन्स त एक्स होइन ओके बिलो द सर्फेस जहाँनिर हामीले स्मल जी फाइन्ड आउट गर्न खोज्दैछौँ त्यो डिस्टेन्स त एक्स हो तर जुन ग्राभिटी प्रड्युस हुन्छ ग्राभिटीको इफेक्ट जुन एफ्रोपानी डिस्टेन्स हुन्छ त्यो भनेको त के हुने भयो त आर माइनस एक्स हुने भयो है सेन्टरदेखि सर्फेससम्म टोटल मासको डिस्टेन्स चाहिँ आर थियो हेर राइट अब हामीले अब्जेक्ट स्मल बडीलाई अर्थभित्र लग्यौँ बिलो द डेप्थ लग्यौँ भने जहाँनिर त्यसको स्मल जी क्यालकुलेट गर्न खोज्दैछौँ अब त्यसको इफेक्टिभ डिस्टेन्स चाहिँ के भयो त यो टोटल रेडियस माइनस यो माथिको डेप्थ भनेपछि आर माइनस एक्स हुने भयो तर इफेक्टिभ डिस्टेन्स के भयो त क्लास 10 आर माइनस एक्स हेर है दुईटा स्फियर छ यो फिगरमा दुईटा स्फियरमा चाहिँ भित्र इन्टरनल स्फियरमा हामी हेर्दैछौँ ओके इन्टरनल स्फियरमा चाहिँ इफेक्ट पार्ने डिस्टेन्स भनेको आर माइनस एक्स हो राइट अब क्यापिटल एम पनि चेन्ज भएर अब के हुने भयो एम ड्यास हुने भयो है स्मल एम त स्मल एम छँदैछ ओके अनि त्यो स्मल एमले त फेरि त्यो असोलेसन ड्यु टु ग्राभिटीलाई इफेक्ट पार्दैन तर जुन मास छ हेभेन्ली बडीको अर्थको मास छ त्यो त चेन्ज भइदियो सर्फेसको लागि पो क्यापिटल एम भयो त अझै बिलो त देख्न अन्त के भयो त मास पनि चेन्ज भइदियो है थोरै भइदियो हेर फिगरले हस्सो गर्छ नि अनि त्यो चाहिँ एम ड्यास छ त्यो भएर अब यो एम ड्यास निकाल्नु पऱ्यो नि हामीले अनि त्यही एम ड्यासको लागि वी आर टेकिङ द हेल्प अफ भोल्युम एन्ड डेन्सिटी अब जाउँ हेर है त इक्वेसन सेकेन्डको लागि हामीसँग छ के भने अहिलेलाई सर्फेसको एक्सेलरेसन ड्यु टु ग्राभिटी त स्मल जी भइहाल्यो अब डेथ लगाएपछि त हाम्रो जी चेन्ज हुन्छ अनि चेन्ज भएको जीलाई हामीले जी ड्यास गऱ्यौँ है लास्ट टाइम हामीले हाइटको जीलाई हामीले जी ड्यास गरेको थियौँ अब डेथको यहाँनिरको जुन छ ओके यो असोलेसन ड्यु टु ग्राभिटीलाई हामीले जी ड्यास कन्सिडर गरौँ है त अनि जी ड्यास हुँदाखेरि त के भयो है यहाँनिर त जी क्यापिटल जी त कन्स्ट्यान्ट छँदैछ जस्तै क्यापिटल एम पनि चेन्ज भयो नि यो कन्डिसनमा हुन्छ भने के भयो त एम ड्यास भयो राइट अब जुन छ डिस्टेन्स छ टोटल डिस्टेन्स छ त्यो पनि चेन्ज हुने भयो है कति छ आर माइनस एक्स तर हामीले यहाँनिर अहिले चाहिँ आर ड्यास स्क्वायर गरेर मान्यो जुन चाहिँ कति हो त आर माइनस एक्स हो है तर आर माइनस एक्सको होल स्क्वायर भयो के भयो भने क्लास 10 जी ड्यास इक्वल जी क्यापिटल एम ड्यास होल अपन आर माइनस एक्स स्क्वायर हुन्छ बुझ्यो है अनि यो एम ड्यासलाई अब के गर्नु त इन टर्म्स अफ भोल्युम एन्ड डेन्सिटी एक्सप्रेस गर्नु भने अब एम ड्यासलाई हामीले भोल्युम र डेन्सिटीलाई चाहिँ के हुन्छ त 4/3 पाई
r minus s को होल क्यूब अनि इन्टु रो हुनुभयो। रो भनेको डेन्सिटी है। अब डेन्सिटी त सेम नै हो किन अर्थको पुरै मास हुँदा पनि डेन्सिटी सेम हुन्छ अनि थोरै मास हुँदा डेन्सिटी सेम हुन्छ है त। डेन्सिटी भनेको त मास पर युनिट भोल्युम हो। तर इक्वेसन 1 मा आएको जुन रो छ अनि इक्वेसन 2 मा आएको रो जुन छ सेम छ। यहाँनिर फरक मात्र के हो त ओके इक्वेसन 1 को मास र इक्वेसन 2 को मास अनि मास चेन्ज भएर के भयो त हामीले इन टर्म्स अफ भोल्युममा चाहिँ कन्भर्ट गर्यौँ। माथिको भोल्युम चाहिँ के भयो 4/3 पाई आर क्युब भएको थियो भने तलको डिस्टेन्स चाहिँ चेन्ज भइदिएपछि के भयो 4/3 पाई अनि आर माइनस एसको होल क्युब भयो। बुझ्यो है। अब इक्वेसन 2 आयो लास्टमा यो माथि भएको आर माइनस एक्स को होल क्युब र तल भएको आर माइनस एसको होल स्क्वायर ओके यो सेम डिस्टेन्स हो भने अब यो र यो क्यान्सल भएपछि हामीसँग सिम्पली के बाँकी भयो त न्युमेरेटरमा आर माइनस एक्स मात्र बाँकी भयो। र फाइनली बिलो द सर्फेस अफ द अर्थ एट द डेप्थमा जुन जी ड्यास छ जी ड्यास के भयो त 4/3 जी पाई ओके रो अनि आर माइनस एक्स भयो। यो चाहिँ इक्वेसन सेकेन्ड भयो। and after finding the equation second now we have to divide equation second by 2 equation 2 लाई second equation 2 लाई first ले divide गर्यो भने हामीसँग के हुने भयो त लेफ्ट ह्यान्ड साइड डिभाइड बाइ लेफ्ट ह्यान्ड साइड भने g dash upon g भयो राइट इक्वल। अब यहाँनिर हेर त यो 4/3 इक्वेसन सेकेन्डमा माथि इक्वेसन फर्स्टमा 4/3 क्यापिटल जी दुईटै इक्वेसनमा पाई पाई दुईटै इक्वेसनमा अनि डेन्सिटी अफ द अर्थ भनेको त सबै सेम भयो सबै क्यान्सल भयो अनि हामीसँग सिम्पली के बाँकी भयो त भने सो जी ड्यास अपन जी इक्वल आर माइनस एक्स अपन आर भयो। बुझ्दैछ है। अनि फाइनली हामीले के गर्यौँ त जी ड्यासलाई लेफ्ट ह्यान्ड साइडमा राखेर अनि जुन स्मल जी छ जुन जी भनेको 9.8 हो अर्थको द्याट इज जी अन द सर्फेस अनि इक्वल के भनेको आर माइनस एक्स अपन आर हुने भयो है। यसको मतलब जी ड्यास ओके इक्वल ओके जी अनि ब्रैकेट अनि आर माइनस एक्स ओके होल अपन आर यो भयो है। सो दिस इज द एक्सप्रेसन्स टु फाइन्ड oscillation due to gravity okay that below the surface of the earth. So when you are given the oscillation due to gravity on the surface so with the radius and the depth अब यहाँनिर हेर है यो r माइनस एक्स जुन न्युमेरेटरमा छ यो त तलको डिनोमिनेटर r भन्दा नि सानो हुन्छ किन यो तलको r जुन रेडियस छ र माथिको r जुन रेडियस छ त्यो सेम हो अनि यो जुन रेडियस r छ योबाट यो डिस्टेन्स घटेपछि त माथिको क्वान्टिटी सानो हुने भयो नि त है। अनि न्युमेरेटर स्मल भयो डिनोमिनेटर भन्दा त अनि यो जुन भ्यालु छ आर माइनस एक्स अपन होल आरको जुन भ्यालु छ भनेको लेस देन 1 हुने भयो अनि आर माइनस एक्स अपन आर लेस देन 1 हुने भनेको के त द्याट मिन्स जी ड्यास इज स्मलर देन स्मल जी ओके भनेको हामीले नम्बर 2 मा भेरिएसन अफ जी विथ हाइट पढ्दाखेरि जुन जी ड्यास लेस देन जी भएको थियो नि हो विथ डेप्थ बिलो द सर्फेस अल्सो oscillation due to gravity decreases okay त्यही भएर फाइनली सेन्टर पुग्दा कति हुन्छ 0 हुन्छ। द भ्यालु अफ स्मल जी oscillation due to gravity एट द सेन्टर अफ द अर्थ इज 0। यसको मतलब के हो भने अहिलेसम्मको कन्क्लुजन भनेको द भ्यालु अफ जी इज म्याक्सिमम ओके अन द सर्फेस सो एज यु मुभ अप above the surface that the oscillation due to gravity decreases okay and even if you move down below the surface that the okay small g value decreases that means oscillation due to gravity decreases। अब यहाँनिर थोरै क्वेसन के हुन सक्छ अब स्मल जी जुन oscillation due to gravity छ है त्यो त डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल छ हामीले पढाएको छौँ जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स भनेको छ भने या त डेप्थमा जाँदा त डिस्टेन्स घटेको छ सेन्टरबाट त्यही पनि स्मल जी किन घट्यो भने क्लास 10 यो चाहिँ अर्थको इफेक्टिभ मास घटेको भएर okay because there are two factors so which affect the value of oscillation due to gravity they are mass of the earth and radius of the earth or you can say distance from the center okay यो डेथमा डिस्टेन्स घटे पनि यो सँगसँगै यो जुन इफेक्टिभ मास घटेको भएर अनि बिलो द सर्फेस अफ द अर्थ दैट स्मल जी डिक्रिजेस okay that the value of oscillation due to gravity decreases। अब यो एउटा नयाँ फर्मुला आयो g dash equal g bracket r minus x whole upon r actually back my then we'll go to another topic okay class 10 मलाई सुनेको छौ है आवाज राम्रोसँग आइरहेछ ल एक्चुअली रेस्पोन्स गर त
जुन आजको टपिक हामीले डिस्कस गर्यौँ नि, भेरिएसन अफ स्मल जी विथ डेथ भन्ने कुरा, यो बुझ्यो कि बुझेनौ तिमीहरूले? ओके, अनि यसलाई फाइन्ड आउट गर्नको लागि सबैभन्दा पहिला तिमीले चाहिँ फिगर बनाउनु पर्यो, राइट? अनि फिगरमा चाहिँ कस्तो हुन्छ, त्यहाँ दुईटा स्फियरको केस हुन्छ। एक्सटर्नल स्फियर भनेको चाहिँ अन द सर्फेस भनेको टोटल मास नै भइदियो, बुझ्यो है? अनि इन्टर्नल स्फियर जुन स्मल हुन्छ, ओके, त्यो चाहिँ बिलो द सर्फेस मास अकुपाई हुँदाखेरि त्यहाँनिर स्मल जी नयाँ क्रिएट हुने हुन्छ। अनि त्यसमा एक्सटर्नल स्फियरसम्म आउने जुन टोटल डिस्टेन्स चाहिँ रेडियस अफ द अर्थ आर नै भइदियो, राइट? तर जुन इन्टर्नल स्फियर आउने जुन चाहिँ त्यहाँनिर इफेक्टिभ डिस्टेन्स छ, ओके, अनि त्यो चाहिँ कति हुने भयो त? आर माइनस एक्स हुने भयो। अनि एक्सटर्नल स्फियरको टोटल मास एम, अनि इन्टर्नल स्फियरमा जब बिलो द सर्फेस जान्छ भने त्यहाँ त अर्थको मास त चेन्ज हुन्छ, सेम मास रहँदैन। भनेको अर्थको पुरै मास नै घट्ने भइदिएर त्यहाँनिर मासको टर्ममा हामीले अब भेरिफाई गर्न नसकेर हामीले केमा चाहिँ गऱ्यौँ त भने इन टर्म्स अफ भोल्युम एन्ड डेन्सिटी। कुरा बुझ्यो है? अनि इक्वेसन 1 मा हामीले के पाथ्यौँ भने स्मल जी इक्वल जिएम बाई आर स्क्वायर जुन हुन्थ्यो नि, त्यसमा चाहिँ जिएम, एमको सट्टामा के भयो त 4/3 पाई आर क्युब भयो। ओके, 4/3 पाई आर, त्यो आर आर के त क्यापिटल आर थियो, क्यापिटल आर क्युब हो इन्टु डेन्सिटी रो त छँदैछ होइन? अनि फाइनली हामीले इक्वेसन मान्नुमा के त जी इक्वल 4/3, ओके, द्याट इज पाई जी आर रो भन्ने पाथ्यो। अनि जुन रियलमा हामीले जानेर बिलो द सर्फेसमा चाहिँ स्मल जी फाइन्ड आउट गर्न खोज्दैछौँ, त्यहाँ चाहिँ अब डिस्टेन्स त आर माइनस एक्समा थियो फ्रम द सेन्टर। अनि त्यो जी ड्यास चाहिँ के भयो थियो भने 4/3 त छँदै थियो, क्यापिटल जी त छँदै थियो, पाइ पनि थियो, लास्टमा हामीले के पायौँ त आर माइनस एक्स अनि रो पायौँ। अनि इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्दा के भयो त फाइनली जी ड्यास इक्वल जी आर माइनस एक्स अपन आर है। तिमीलाई याद छ गएको हप्ता पढेको चाहिँ जुन एबभ द सर्फेस जुन हाइट छ त्यसमा चाहिँ के थियो त भने क्लास 10 जी ड्यास इक्वल जी ब्र्याकेट आर अपन आर प्लस एसको होल स्क्वायर थियो, बुझ्यो है? जी ड्यास इक्वल जी, ओके, ब्र्याकेट आर अपन आर प्लस एसको होल स्क्वायर। अब त्यसमा पनि आर अपन आर प्लस एसको होल स्क्वायरको भ्यालु चाहिँ लेस देन 1 हुने भएर अनि जी ड्यास चाहिँ जी भन्दा सानो भएको थियो। तर अन द सर्फेस चाहिँ जीको भ्यालु धेरै, अनि एबभ द सर्फेस हाइट बढ्दै जाँदाखेरि जीको भ्यालु के त घट्दै गएको थियो नि त। अनि आज हामीले निकालेको जुन एक्सप्रेसन छ भेरिएसन अफ जी विथ डेथमा पनि जी ड्यास इक्वल जी, ओके, टाइम्स आर माइनस एक्स अपन आरमा पनि आर माइनस एक्स अपन आर के हुन्छ लेस देन 1 हुन्छ। गर्दाखेरि जी ड्यास भनेको जुन बिलो द सर्फेस पनि के हुन्छ, जीको भ्यालु सानो हुन्छ। सो वाट विल बी द चेन्ज इन स्मल जी, ओके, गोइङ डाउन दैट बिलो द सर्फेस अफ द अर्थ भन्यो भने भेरी सिम्पल एन्सर दैट द भ्यालु अफ स्मल जी डिक्रिजेस। कुरा बुझ्यौ है? भ्यालु अफ अस्लेसन ड्यु टु ग्राभिटी डिक्रिजेस, ओके, बिलो द सर्फेस अफ द अर्थ भन्यो भने क्लियर छ? ल तिनटामा चाहिँ फेरि एकचोटि रिभ्यू गरौँ। अन द सर्फेसमा स्मल जीको भ्यालु चेन्ज भएको थियो कि थिएन? थियो, ओके, भेरै थियो। अनि पोलमा स्मल जी धेरै, इक्वेटरमा स्मल जी मिनिमम, राइट? अनि एबभ द हाइट चेन्ज भएको थियो थिएन? थियो, राइट? अनि एबभ द सर्फेस हाइटमा के थियो? स्मल जी डिक्रिजेस थियो। र आज डिस्कस गरेको जुन टपिक छ द्याट इज द स्मल जी बिलो द सर्फेस विथ डेप्थमा पनि स्मल जी के भएको छ? घटेको छ, डिक्रिज छ, बुझ्यो है? तर हाइटमा पनि स्मल जी डिक्रिज र डेप्थमा पनि स्मल जी डिक्रिज। क्लियर छ? ल तिनटा है, 3 टपिक्स, भेरिएसन अफ जी, ओके, अन द सर्फेस, भेरिएसन अफ जी एबभ द सर्फेस भनेको हाइट, अनि भेरिएसन अफ जी बिलो द सर्फेस भनेको के त? डेप्थ। क्लियर? अब जाउँ अर्को टपिकमा। ल अब अर्को टपिक क्लास 10 लास्ट विकमा हामीले दिएको जुन क्वेसन छ नि होमवर्क, त्यो नै त्यसको एन्सरहरू म सो गर्छु है। अनि जहाँनिर कन्फ्युज हुन्छ सोध्दै जानु है त। ओके ओके, यो पार्ट हामीले डिस्कस गरिसक्यौँ, भर्खरै डिस्कस गरेको यही नै हो। जी ड्यास इक्वल जी टाइम्स आर माइनस एक्स अपन आर। ल अब नेक्स्ट इज फर्स्ट क्वेसन थियो क्लास 10 है, स्क्रिनमा राम्रोसित हेर र गरेछ भने कपीमा पनि एकचोटि चेक गर, ट्याली गर। The value of acceleration due to gravity of the moon is 1.67 meter per second square. What does it mean छ? यसलाई तिमीले जस्टिफाई मात्र गर्न पर्यो है, र इलाबोरेट गर्न पर्यो। यसको मिनिङ चाहिँ के हो भनेर चाहिँ प्रेजेन्ट गर्नु पर्यो भने
यो एसिलेसन भन्ने साथ के हो त क्लास 10 चेन्ज इन भेलोसिटी हो तर भेलोसिटी भन्ने वर्ड चाहिँ छुट्याउनु हुँदैन है अनि हामीलाई यहाँ दिएको जुन छ 1.67 यो त पोजिटिभ छ अनि पोजिटिभ एसिलेसन आउनु भनेको के हो त जहिले भेलोसिटी इन्क्रिज हुने हो तर हामीले सिम्पली एकदमै सिम्पल ल्याङ्ग्वेजमा के भन्यो भने the value of acceleration due to gravity of the moon is 1.67 meter per second square means that the velocity of a freely falling body okay towards the moon surface increases at a constant rate of 1.67 meter per second here the velocity the meter per second हो okay for every second आन्सर लेख्ने तरिका यो अब यसको मिनिङ चाहिँ के हो भने मानौ मुनको सर्फेस भन्दा माथि कुनै एउटा अब्जेक्ट छ अनि त्यो रेस्टमा छ भने त्यसको भेलोसिटी त जेरो हुन्छ हेर त्यसलाई सिम्पली ड्रप गर्यौँ हामीले आफ्नो फोर्स युज गरेनौँ त्यहाँनिर एउटा मात्र फोर्स ओके एप्लाई हुँदैछ त्यो भनेको चाहिँ मुनको ग्राभिटी ओके अनि मुनको ग्राभिटीले त्यो अब्जेक्ट चाहिँ फल हुँदैछ भने अब सुरुमा जेरो भेलोसिटी 1 सेकेन्ड पछि कति हुने भयो ओके 1.67 हुने भयो राइट अनि फेरि त्यसको 1 सेकेन्ड पछि कति हुने भयो त भने 3.34 मिटर पर सेकेन्ड हुने भयो फेरि अर्को 1 सेकेन्ड पछि कति हुने त 5.1 मिटर पर सेकेन्ड भनेको प्रत्येक सेकेन्डमा तिम्रो 1.67 मिटर पर सेकेन्ड भेलोसिटी चेन्ज हुने भयो राइट अब तिमी जुपिटरमा गयो भने जुपिटरको एसिलेसन ड्यू टु ग्राभिटी ओके भनेको 25 मिटर पर सेकेन्ड स्क्वायर हो त्यसको मिनिङ के हो त भने ओके जुपिटरको सर्फेसमा कुनै बडी फ्रीली फल हुँदैछ भने त्यो बेलामा सुरुको भेलोसिटी जेरो छ भने 1 सेकेन्ड पछि कति हुन्छ 25 मिटर पर सेकेन्ड हुन्छ फेरि अर्को 1 सेकेन्ड पछि कति हुन्छ 50 मिटर पर सेकेन्ड हुन्छ अनि अर्को 1 सेकेन्ड पछि कति हुन्छ 75 मिटर पर सेकेन्ड हुन्छ भनेको प्रत्येक सेकेन्डमा त्यहाँ भेलोसिटीको चेन्ज कति छ त 25 मिटर पर सेकेन्ड राइट त्यस्तै गरेर एभ्री सेकेन्ड तिम्रो भेलोसिटी चाहिँ 1.67 मिटर पर सेकेन्ड चेन्ज हुँदैछ भने इट इज एसिलेसन इज 1.67 मिटर पर सेकेन्ड स्क्वायर एसिलेसन भनेको त v माइनस u अपन t हो अनि v चाहिँ 1.67 छ अनि u चाहिँ 0 छ भने टाइम भनेको 1 सेकेन्ड सो 1.67 माइनस 0 अपन 1 भनेको 1.67 मिटर पर सेकेन्ड स्क्वायर क्लियर है अब यो क्वेसन चाहिँ 1 मार्क्सको लागि सोधिरहने क्वेसन हो the value of oscillation due to gravity of the earth is 9.8 meter per second square what does it mean हैन अब यो चाहिँ हामीले दिएको क्वेसन 1.67 मिटर पर सेकेन्ड स्क्वायर what does it mean यो बुझ्यो होला है अर्थको केसमा the value of oscillation due to gravity of the earth is 9.8 meter per second square means के हो भने means the velocity of a freely falling body changes अथवा increases by 9.8 meter per second in 1 second है मैले तिमीले दिएको होमवर्क अनुसार सबैले एन्सर यस्तै लेखेको छ तर त्यहाँ यो लास्टमा चाहिँ यो भेलोसिटी 1.67 मिटर पर सेकेन्ड स्क्वायर थियो स्क्वायर चाहिँ नलेखा है त्यो मिटर पर सेकेन्ड स्क्वायर हुन्छ त्यो एसिलेसन हुन्छ हामी त अब इन्क्रिज इन भेलोसिटी भनेका छौँ भने त्यो चाहिँ 1.67 मिटर पर सेकेन्ड नै भयो राइट तर एभ्री सेकेन्ड 1.67 मिटर पर सेकेन्ड चेन्ज भयो भने 1.67 मिटर पर सेकेन्ड स्क्वायर भेलोसिटी भयो के अरे एसिलेसन भयो अनि एभ्री सेकेन्ड 9.8 मिटर पर सेकेन्ड चेन्ज भयो भने एसिलेसन कति भयो त 9.8 मिटर पर सेकेन्ड स्क्वायर भयो क्लियर है ल अब अर्को क्वेसनमा जाउँ नम्बर 2 मा क्वेसन नम्बर 2 छ हेर है वाइ इज द भ्यालु अफ स्मल जी मोर एट द पोलर रिजन देन एट इक्वेटर भन्ने छ हामीले नम्बर 1 मा भेरिएसन पछि जी पर्दाखेरि अन द सर्फेस भनेर पढ्दाखेरि पढेको कुरा हो है पोलर रिजनमा स्मल जी को भ्यालु बढी र इक्वेटरमा चाहिँ स्मल जी को भ्यालु कम भनेर हामीले पढिसकेका छौँ है अलरेडी जस्टिफाइड भइसकेको छ है अनि अब यस्तो क्वेसनको एन्सर प्रेजेन्ट गर्दाखेरि फिगर एप्रोप्रिएट तिमीलाई बनाउन आउँछ भने एकदमै बेटर हुन्छ है एन्सरको प्रेजेन्टेसन मैले यहाँ फिगर पनि सो गरेको छु ओके हाम्रो अर्थ के छ त इलिप्सोइड भनिन्छ इलिप्सोइड भनेको एकदमै नट पर्फेक्टली स्फियर त्यसलाई जिओइड पनि भनिन्छ है जिइओआइडी जुएड सेप भनिन्छ भनेको फ्ल्याट एट द पोल्स अनि बल्ज एट द इक्वेटर अब हामीसँग ओके जी को एक्सप्रेसन भनेको जिएम अपन आर स्क्वायर नै हो हैन यसको मिनिङ के भने स्मल जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस भयो अब रिजन चाहिँ के छ भने अर्थ इज नट अ पर्फेक्ट स्फियर थोरै पोलमा फ्ल्याट छ राइट अनि इक्वेटरमा बल्जेज आउट छ भने यसले के हुनु त आरई भनेको जुन इक्वेटोरियल रेडियस छ नि है आरई जुन इक्वेटोरियल रेडियस छ यो ग्रेटर हुने भयो अनि आरपी जुन पोलर रेडियस छ यो चाहिँ के हो त कम हो मैले यहाँ डेटा पनि राखेको छु
ओके अब जुन इक्वेटर रेडियस छ पोलर रेडियस भन्दा कतिले ठुलो रहेछ भने 21 किलोमिटरले ग्रेटर रहेछ ओके यो अर्थको सेपको कारणले गर्दाखेरि इक्वेटोरियल रेडियस इज ओके अबाउट 21 किलोमिटर लार्जर देन द पोलर रेडियस भनेको आरई इज ग्रेटर देन आरपी अनि हामीलाई थाहा छ रिलेसन द्याट इज जी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस यसो मतलब के भने द एक्सेलरेसन ड्यु टु ग्रेभिटी एट इक्वेटर इज लेस देन ओके देन एट द पोल तर भ्यालु अफ जी इज मोर एट द पोलर रिजन देन एट द इक्वेटोरियल रिजन यस्तो क्वेसन आयो भने तिमीले यो स्मल जी र रेडियसको रिलेसन देखाउने अनि अर्थको सेपको कुरा गर्ने त्यसपछि सेपले के गर्यो त भने इक्वल रेडियस ठुलो बनाइदियो ओके अनि पोलर रेडियस सानो बनाइदियो अनि जसको रेडियस सानो त्यसमा जीको भ्यालु धेरै ओके जसको रेडियस ठुलो त्यसमा चाहिँ जीको भ्यालु के त कम तर अब क्लास 10 को स्टुडेन्टलाई ओके स्मल जीको भ्यालु इक्वेटरमा पोलमा कहाँ धेरै भने तिमीले सजिलैसित एन्सर दिन सक्छ दैट इज एट द पोल ओके भ्यालु अफ स्मल जी इज मोर सर 1 मिनेट बाँकी छ सर हो र सर हजुर ओके ल हुन्छ हुन्छ ल हस् थ्यांक यू ओके क्लास 10 यो क्वेशन बुझ्यो है ओके आजको क्लासमा चाहिँ कुनै कन्फ्युज भएको चाहिँ केही टपिकहरु छ त